पत्रकार टङ्क खड्काले लेखेको समाचार प्रभावका कारण धेरै पीडामा रहेका नागरिकको उद्धार भएको छ तर आज उनै खड्का आफ्नो छोरोको उपचारका लागि रकम अभावमा छटपटाइरहेका छन् र सहयोगको याचना गरिरहेका छन् उपचार गर्नको लागि हामीले सम्भव छैन एउटा ग्रामीण भेगको मान्छेहरू चाहिँ हातमुख जोड्न समस्या हुने मान्छेहरू त्यो अवस्था आएपछि अहिले मेरो छोरो मरण र जीवन र मरणको दोसामा छटपटिरहेको छ खड्काको तिन महिने छोरा सम्राट हेर्दा तन्दुरुस्त नै देखिन्छन् तर उनी अहिले एउटा भयानक रोग बोकेर बाँचिरहेका छन् उनको पित्त थैलीसँग जोडिएको नली सुकेको छ उनको उपचार नेपालमा सम्भव नभएपछि एक साता अघि भारतको एपोलो अस्पताल लगिएको थियो अस्पतालले उपचारका लागि करिब पच्चिस लाख नेपाली रुपैयाँ खर्च लाग्ने बताएपछि शुक्रबार बिरामी छोरालाई खड्काले काठमाडौँ ल्याएका छन् र उनी अहिले उपचार खर्च जुटाउने अभियानमा छन् कमजोर आर्थिक अवस्था भएकाले छोरोको उपचारका लागि खड्काले सहयोगी मनहरूसँग याचना गरिरहेका छन् म मात्रै कारुणिक होइन मेरो घर परिवार सबै इष्टमित्र सबै कारुणिक का अवस्थामा छन् त्यसकारण मलाई कसैले सहयोग गर्न चाहनुहुन्छ प्लिज मलाई सहयोग गर्नुहोला तपाईँहरूको सानो सहयोगले मेरो छोरा बाँच्छ भने यो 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 हात होला पक्कै पनि मलाई आशा छ तपाईँहरूले सहयोग गरिदिनुहुनेछ खड्काको तिन महिना अघि जुम्लेहा छोरा जन्मेका हुन् कारोबार दैनिकमा कार्यरत पत्रकार खड्काले छोराको उपचारका लागि सहयोग गर्न मेगा बैङ्कको खाता नम्बर शून्य एक चार शून्य शून्य पाँच शून्य शून्य पाँच तिन पाँच शून्य शून्यमा रकम जम्मा गरी सहयोग गरिदिन आग्रह गरेका छन् खाता नम्बर फेरि एकपटक शून्य एक चार शून्य शून्य पाँच शून्य शून्य पाँच तिन पाँच शून्य शून्य